सहमतिको लागि दलहरू प्रयासरत। एमाले भित्र विवाद थप ठुलिदो। ओली सहभागी भएको कार्यक्रम नेपाल पक्षद्वारा बहिष्कार। नेपाल पक्षले गुटबन्दी गरेको ओलीको आरोप। स्वास्थ्य शिक्षण संस्थाहरू उपत्यका बाहिर लैजान सरकारलाई उच्चस्तरीय कार्यदलको सिफारिश। मेरिटका आधारमा मात्र भर्ना हुन पाउने प्रावधान प्रस्ताव। उद्योग वाणिज्य महासंघको अध्यक्ष पदका लागि चुनावी सरगर्मी तात्यो। 3 जना उम्मेद्वार चुनावी अभियानमा। सहमतिको प्रयास पनि जारी। र एसियाली पूर्वाधार लगानी बैंक चीनमा विधिवत स्थापना। नेपाल लगायत 57 वटा राष्ट्र आबद्ध रहेको बैंकले ऊर्जा, यातायात र पूर्वाधारमा लगानी। नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। राजनैतिक दलहरूबीच मत बाँधिएपछि संविधान सभाको बैठक राति 9 बजेसम्मका लागि सारिएको छ। आज दिउँसो 3 बजे बोलाइएको बैठक बेलुकी 7 बजेसम्मका लागि सारिएको थियो। तर दलहरू सिंहदरबारमा छलफलमा रहेकाले संविधान सभाको बैठक सारिएको हो। संविधान सभा बैठकमा आज मस्यौदा समितिले तयार पारेको संविधानको प्रारम्भिक मस्यौदा सम्बन्धी प्रतिवेदन पेश हुने कार्यक्रम छ। मधेस केन्द्रित दलहरूले बैठक अवरुद्ध गर्ने चेतावनी दिएपछि दलहरू छलफलमा छन्। 16 बुँदे सहमतिको विरूद्धमा रहेका 4 दलले प्रतिगमनकारी चरित्रको संविधान जारी गर्ने षड्यन्त्र भएको आरोप लगाउँदै विरोध गर्ने तयारी गरेका छन्। उनीहरूले मस्यौदा समितिमा 10 पृष्ठको फरक प्रस्ताव समेत पेश गरेका थिए। यस्तै एकीकृत माओवादीले संवैधानिक राजनैतिक संवाद तथा सहमति समितिले पारित गरेका कतिपय मुद्दा मस्यौदा समितिले उल्टाएको भन्दै फरक प्रस्ताव तयार पारेको छ। एकीकृत माओवादी नेतृत्वको 19 दलीय गठबन्धनका तर्फबाट पनि अलग प्रस्ताव तयार पारिएको छ। महिला, दलित, किसान, आदिवासी जनजाति लगायत पछि परेका वर्गको 33% उपस्थिति सुनिश्चित गरिनुपर्ने गठबन्धनको भनाइ छ। छलफलमा सहमति नभए संविधान सभामा फरक प्रस्ताव पेश हुने नेताहरूले बताएका छन्। मस्यौदा समितिमा छलफलका क्रममा सबैभन्दा बढी फरक मत न्यायाधीशको पुनर्नियुक्तिमा देखिएको थियो। यसैबीच मस्यौदा समितिको बैठक अहिले सिंहदरबारमा जारी छ। थप जानकारी दिनका लागि हाम्रा संवाददाता रञ्जना श्रेष्ठ यति बेला टेलिफोन सम्पर्कमा हुनुहुन्छ। रञ्जनाजी, हजुर रुपेशजी, मस्यौदा समितिको बैठक अझै पनि जारी हो, के हुँदैछ? रुपेशजी, अहिले मस्यौदा समितिको पूर्ण बैठक हुँदाखेरि पनि मस्यौदा समितिको सभापति कृष्णप्रसाद सिटौलाले मस्यौदा समितिमा रहेका दलहरूसँग, दलका प्रमुखहरूसँग अथवा भनौँ त्यहाँ दलसँग सम्बद्ध सभासदहरूसँग बेग्ला बेग्लै र केहीसँग संयुक्त रूपमा छलफल गरिरहनु भएको छ यति बेला सिंहदरबारमा। किनभने जो मस्यौदा समितिले तयार पारेको प्रस्ताव थियो त्यो प्रस्तावमा माओवादीले धेरै नै आपत्ति जनाएको छ र माओवादी सभासदहरू आफ्नो दलको कार्यालयमा पनि जम्मा भइरहेको मैले यहाँ देखिरहेको छु। र उस्तै पर्यो भनेदेखि मस्यौदा समितिमा माओवादी तर्फबाट भएका सभासदहरूले साइन नगर्ने सम्मको पनि तयारी यहाँ भइरहेको छ र बेग्लै प्रस्ताव पनि तयार भइरहेको छ माओवादी पार्टीको तर्फबाट बुझाउने र प्लस माओवादी नेतृत्वको मोर्चाले बुझाउने गरेर बेग्ला बेग्लै प्रस्तावहरू पनि यहाँ तयार पारेर राखिएको अवस्था छ। अब यो मस्यौदा समितिको जो सभापतिले पहल गरिरहनु भएको छ सहमति गराउनको लागि, विवादित विषयमा सहमतिमा ल्याउनको लागि जो प्रयास गरिरहनु भएको छ त्यो प्रयास सार्थक भयो भनेदेखि अब त्यो मस्यौदाको प्रतिवेदन जान्छ संविधान सभामा। यदि त्यो सार्थक भएन भनेदेखि माओवादीले फरक प्रस्ताव बुझाउने र उस्तै पर्यो भनेदेखि मस्यौदा जो प्रस्ताव छ त्यो प्रस्तावमा सिग्नेचरै नगर्नेसम्मको तयारी पनि यहाँ हुँदैछ। रञ्जनाजी, छोटोमा बताइदिनुहोस् के कुरामा एकीकृत माओवादीको असहमति हो, आपत्ति हो? रुपेशजी, पनि माओवादीले जुन यो संविधान सभाको प्रस्तावना छ प्रस्तावनाको एउटा लाइनमा छ यहाँ शान्ति, निरङ्कुश, केन्द्रीकृत, एकात्मक राज्य व्यवस्था भन्ने उल्लेख छ। त्यसमा चाहिँ उसले पितृसत्तात्मक पनि थप्नुपर्छ भनेर प्रस्ताव गरेको छ। तर अरू दलहरूले मानेको छैन। त्यसै गरी जुन नागरिकताको विषय छ सबैभन्दा अहिले चर्चामा आएको र विवादित बनेको विषय पनि हो यो, होइन? यो नागरिकताको विषयमा चाहिँ मस्यौदा तयार पार्दाखेरि आमा र बाबु भनेर उल्लेख छ रहेछ। जो मस्यौदा यहाँ मस्यौदा समितिले तयार पारेको छ यसमा चाहिँ आमा र बाबु भन्ने उल्लेख छ। यसमा चाहिँ माओवादीको एकदमै कडा आपत्ति छ। आमा वा बाबु नै लेख्नुपर्छ, त्यो रको बदली वा राख्नुपर्छ भन्ने उल्लेख छ। यसै लगायतका विषयहरू चाहिँ यहाँ उनीहरूले यो फरक प्रस्तावको रूपमा तयार पारेर राखेको अवस्था छ। रुपेशजी, अब संविधान सभाको बैठक 9 बजेका लागि तय गरिएको छ। प्रस्ताव पेश हुने नहुने के छ, के भन्न सकिन्छ?
अहिले एक्ज्याक्ट यसै यकिन गरिहाल्ने अवस्था छैन रूपेशजी यहाँको वातावरण हेर्दाखेरि, किनभने कुरा अझै पनि मिलिसकेको छैन। यहाँ शीर्ष नेताहरू पनि बेग्लै बसिरहेछ भन्ने खालके कुराहरू पनि सुन्नेको छ। यद्यपि हामीले यहाँ त्यसलाई पुष्टि हुने खालके देखिरहेको छैनौँ घटनाक्रमहरू। तर पनि यहाँ ती सभासदहरूले मलाई एकछिन अगाडि भेट्दाखेरि जानकारी गराउनु पर्थ्यो शीर्ष नेतामा पनि टेलिफोनमा अथवा औपचारिक अनौपचारिक छलफलहरू चलिरहेको छ, यसलाई कसरी लाने भनेर छलफल चाहिँ चलिरहेको छ अरे। प्लस अब यता मस्यौदा समितिको सभापतिले पनि बेग्लै पहल पनि गरिरहनु भएको छ। तर यो बैठक अझै केही समय लम्बिन सक्ने अवस्था देखिन्छ र कुरा मिल्न सक्ने सम्भावना अझै पूर्ण रूपमा कुरा मिल्न सक्ने सम्भावना छैन रूपेशजी। हस्, धन्यवाद रञ्जनाजी। उहाँ हुनुहुन्थ्यो हाम्रा संवाददाता रञ्जना श्रेष्ठ। सिंहदरबारमा संविधान मस्यौदा समितिको बैठक चलिरहेको छ। संविधान मस्यौदा समितिले हिजो संविधानको प्रारम्भिक मस्यौदा तयार पारेको भनेर जानकारी दिएको थियो। तथापि सो विषयमा अझैसम्म पनि केही विषयमा एकीकृत माओवादीले आपत्ति जनाएपछि अहिले संविधान सभाको बैठक 9 बजेका लागि तय भए पनि मस्यौदा समितिले अन्तिम रूप जुन दिएको छ त्यसबारेमा सहमति हुन सकेको छैन मस्यौदा समितिभित्रै। बाँकी समाचार, 16 बुँदे सहमतिको विरोध गर्दै आएका संविधान सभामा रहेका 4वटा राजनैतिक दलले संविधानको प्रारम्भिक मस्यौदालाई अस्वीकार गर्ने निर्णय गरेका छन्। संघीय समाजवादी फोरम नेपाल, तराई मधेस लोकतान्त्रिक पार्टी, सद्भावना पार्टी र तराई मधेस सद्भावना पार्टीको बैठकले मस्यौदालाई अस्वीकार गर्ने निर्णय गरेको हो। बैठकले मस्यौदा विगतमा भएका सहमति र सम्झौता विपरीत भएको निष्कर्ष निकालेको छ। यस्तै पहिचान र संघीयता विपरीत पनि उनीहरूको भनाइ छ। अब जनताको आवाज। यसै सन्दर्भमा हामीले आज जनकपुर, बुटोल र काठमाडौँका सर्वसाधारणलाई सोधेका थियौं, तपाईलाई संविधानको प्रारम्भिक मस्यौदा कस्तो लाग्यो? हेरौं उनीहरूको भनाई जस्ताको तस्तै। जनता पनि हुनुपर्छ, मिक्स समुदाय पनि हुनुपर्छ, तर एक अर्काको कल्चरमा लाइक डोमिनेट गर्ने हिसाबले हुनु हुँदैन। त्यो म हेरिरहेको छु कि यसले अलिकता डोमिनेटिङ एलिमेन्ट्स आउन सक्छ। संहिताले गर्दाखेरि 64 सालको संविधान सभा नै भङ्ग भएको थियो। आज त्यो संहितालाई थाती राखेर जो संविधान बनिरहेछ त्यो त जनताको संविधान कसरी हुन्छ? 16 बुँदे आधारमा गरिराखेको छ, जुनमा कि अन्तिम संविधानको केही चाहिँ बेसिक कुराहरू छन्। यही संहिता हो तपाईँको, यस्ता कुराहरूलाई अलिकता अन्डरमाइन गर्न खोजेको छ। यो चाहिँ अशुभ लक्षण हो, यो चाहिँ ठिक भएन। सबै राजनीतिक दलको रायबाट मात्रै मस्यौदा ल्याउँदा राम्रो हुन्थ्यो भन्ने मलाई लागेको छ। जनतालाई पनि सोध्ने, जनतासँग सल्लाह लिने, कस्तो बनाउँदाखेरि ठिक हुन्छ, कस्तो बनाउँदाखेरि बेठिक हुन्छ भन्ने राय लिएर जनतामा मार्फत पनि काम गर्दाखेरि राम्रो हुन्छ। विदेशी बाउ भएका कारण के अरे नागरिकता नपाएर चाहिँ मान्छेहरू एकदमै छटपटिरहेका थिए। अहिले चाहिँ यो अहिले आउने संविधानमा चाहिँ अंकीकृत नागरिकता पाउने भएर चाहिँ एकदम खुसी लाग्यो। अभिमत नलिकन चाहिँ राजनीतिक दलहरूले बहुमतको भरमा चाहिँ धर्मनिरपेक्ष जस्तो कुरा चाहिँ राख्नु उचित होइन। जनताको अभिमतको कदर गर्नुपर्छ। सबैको एउटा सहमतिमा आएको एउटा मसौदा भएको हुनाले हामीले यसलाई राम्रो छ भन्नुपर्छ। मौलिक हकका कुराहरू पनि थपिएका छन्। अनि अब संहितामा गइसके पछाडि अब त्यहाँ प्रदेश प्रमुख कसरी बन्ने, राज्य त्यो त्यहाँको मुख्यमन्त्रीदेखि लिएर त्यहाँका शक्ति बाँडफाँडका कुराहरू, त्यहाँको जनताहरूको अधिकारका कुराहरू त्यो पनि समेटिएको हुनाले यो एकदम ठिक छ। जनताले जे खालको अपेक्षा गरेर आन्दोलन गरे त्यही खालको चाहिँ छैन। तर कुनै पनि आन्दोलनले चाहिँ कुनै पनि डकुमेन्ट चाहिँ पूर्ण ल्याउँदैन क्या। त्यसो भएको हुनाले अहिलेको लागि यसलाई चाहिँ ठिक भनेर भन्नुपर्छ र अगाडि बढ्नुपर्छ। जस नेपालको चाहिँ एउटा जाम भएको राजनीतिलाई अगाडि बढाउनको लागि यसलाई सकारात्मक रूपमा चाहिँ नै मान्नुपर्छ। जनताको आवाजपछि ब्रेक अघि मुख्य समाचार। संविधानको प्रारम्भिक मस्यौदा आज संविधान सभामा पेश हुँदै सहमतिको लागि दलहरू प्रयासरत। एमाले भित्र विवाद थप चुलिदो, ओली सहभागी भएको कार्यक्रम नेपाल पक्षद्वारा बहिष्कार, नेपाल पक्षले गुटबन्दी गरेको ओलीको आरोप। स्वास्थ्य शिक्षण संस्थाहरू उपत्यका बाहिर लैजान सरकारलाई उच्च स्तरीय कार्यदलको सिफारिश, मेरिटका आधारमा मात्र भर्ना हुन पाउने प्रावधान प्रस्ताव। र उद्योग वाणिज्य महासंघको अध्यक्ष पदका लागि चुनावी सरगर्मी तात्यो, 3 जना उम्मेद्वार चुनावी अभियानमा सहमतिको प्रयास पनि जारी। स्वागत छ।
नेकपा एमाले भित्र अध्यक्ष केपी शर्मा ओली पक्ष र नेता माधव कुमार नेपाल पक्ष बीच विवाद बढेको छ। अध्यक्ष ओलीसँग विवाद भएपछि आज राजधानीमा मदन भण्डारी फाउन्डेशनले गरेको कार्यक्रममा नेपाल र वरिष्ठ नेता झलनाथ खनालले बहिष्कार गर्नुभएको छ। मदन भण्डारीको 64औं जन्म जयन्तीको अवसरमा गरिएको कार्यक्रममा नेपाल पक्षका नेताहरू सहभागी भएनन्। आफ्नो स्वीकृति बिनै खेलकुद मन्त्री पुरुषोत्तम पौडेलले राष्ट्रिय खेलकुद परिषदको सदस्य सचिवमा केशव विष्टलाई नियुक्ति गरेको भन्दै अध्यक्ष ओलीले मन्त्री पौडेललाई हटाउन खोजेपछि विवाद चुलिएको हो। नेपाल पक्षले सदस्य सचिव नियुक्ति गर्ने अधिकार मन्त्रीको हुने भन्दै मन्त्री पौडेललाई हटाए संघर्ष गर्ने चेतावनी दिएको थियो। तर अध्यक्ष ओलीले पार्टीको सिफारिशमा मन्त्री हुने भएकाले अध्यक्षको निर्देशन मान्नुपर्ने तर्क गर्नुभएको छ। नेपाल पक्षले यस विषयलाई लिएर छुट्टै भेला र हस्ताक्षर संकलन अभियान चलाएकोमा ओलीले आपत्ति जनाउनुभयो। यस्ता कुराहरूको कुनै अर्थ छैन। यस्ता कुरा गर्न हुँदैन। विधिका कुरा भन्ने विधि चाहिँ अनि खुट्टा भेला गर्दै हस्ताक्षर गराउने कमिटीमा छलफल गरेर के गर्छ? विधिका कुरा गर्ने हस्ताक्षर गर्ने विधिका कुरा गर्ने गुटबन्दी भयो भन्ने गुटबन्दी गर्ने। अध्यक्ष ओली पक्षका नेताहरूले भने मन्त्री पौडेललाई नेता नेपाल सहित केही नेताहरूले राष्ट्रिय खेलकुद परिषदको सदस्य सचिवमा विष्टलाई नियुक्त गर्न उक्साएको आरोप लगाएका छन्। उता नेता नेपाल पक्षले राष्ट्रिय खेलकुद परिषदको सदस्य सचिव नियुक्तिको विषयलाई लिएर होटल अर्याल र एक स्कूलमा एमाले सभासद र केन्द्रीय सदस्यहरूको भेला समेत गरिसकेको छ। नेपाल पक्षका नेताहरूले अध्यक्ष ओलीले मन्त्री पौडेललाई राष्ट्रिय खेलकुद परिषदमा सदस्य सचिव नियुक्तिको निर्णय फिर्ता गराए पार्टीभित्र भुइँचालो जाने चेतावनी दिइसकेको छ। नेपाल पक्षका नेताहरूले मन्त्री पौडेलको विवादमा वरिष्ठ नेता झलनाथ खनाल पनि आफ्नो पक्षमा रहेको दावी गरेका छन्। संसदको विकास समितिले तत्काल स्थानीय निकायको निर्वाचनको मिति तोक्न सरकारलाई निर्देशन दिएको छ। विकास समितिको आजको बैठकले लामो समयदेखि स्थानीय निकायको निर्वाचन नहुँदा विकास निर्माणमा प्रत्यक्ष असर परेको भन्दै तत्काल निर्वाचनको मिति तोक्न सरकारलाई निर्देशन दिएको हो। त्यस्तै निर्वाचन आयोगमा रिक्त पदाधिकारी नियुक्ति गर्न पनि समितिले सरकारलाई निर्देशन दिएको छ। निर्वाचनको आवश्यक तयारी पूरा गर्न गृह, स्थानीय विकास मन्त्रालय र निर्वाचन आयोगलाई समितिले निर्देशन दिएको छ। स्थानीय निकाय स्थानीय निर्वाचन शीघ्र गर्न तत्कालै मिति तोक्न साथै सोको लागि आवश्यक प्रबन्ध मिलाउन समितिको यो बैठक नेपाल सरकारलाई गम्भीरतापूर्वक निर्देश गर्दछ। त्यसै गरी निर्वाचन आयोगमा रिक्त रहेका प्रमुख आयुक्त आयुक्त पदहरू तत्काल नियुक्त गरी आयोगलाई पूर्णता दिन समेत समिति नेपाल सरकारलाई निर्देश गर्दछ। समितिको बैठकमा निमित्त प्रमुख निर्वाचन आयुक्त दोलख बहादुर गुरुङले आयोग 3 महिनामा निर्वाचन गराउन तयार रहेको जानकारी गराउनुभयो। वहाँले स्थानीय स्वायत्त ऐन र कार्यविधि ऐन संशोधन गरेर निर्वाचन गराउनु पर्ने बताउनुभयो। बैठकमा अधिकांश सभासदले लामो समयदेखि स्थानीय निकायमा निर्वाचित प्रतिनिधि नहुँदा भ्रष्टाचार बढ़ेको, विकास निर्माणमा अवरोध पुगेको भन्दै छिटो निर्वाचन गराउनु पर्नेमा जोड़ दिएका थिए। विगत 13 वर्षदेखि स्थानीय निकायको निर्वाचन नहुँदा स्थानीय निकाय प्रतिनिधिविहीन भएको छ। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, वैदेशिक रोजगारीमा निशुल्क कामदारलाई पठाउने सरकारको निर्णय विरुद्ध उत्रने व्यवसायीलाई के भन्नुहुन्छ? ए, व्यावसायिक बन, बी, नीति नियम मान र सी, श्रमिकको सम्मान गर। जनमतको अन्तिम परिणाम यस्तो छ, ए, व्यावसायिक बनमा मात्र 4%, बी, नीति नियम मानमा 48% र सी, श्रमिकको सम्मान गरमा पनि 48% मत प्राप्त भएको छ। अब जनमतमा आजको प्रश्न। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौं। कृपया 8080मा एसएमएस गरी आफ्नो मत व्यक्त गर्नुहोला। चिकित्सा शिक्षा सम्बन्धी राष्ट्रिय नीति तर्जुमा उच्चस्तरीय कार्यदलले अबदेखि काठमाडौँ उपत्यकाभित्र नयाँ ठूला स्वास्थ्य शिक्षण संस्था नखोल्न सरकारलाई सिफारिश गरेको छ। भएकालाई पनि साना शहर तथा नयाँ बस्तीहरूमा लैजान प्रोत्साहित गर्न कार्यदलले सरकारलाई सुझाएको छ। प्राध्यापक केदार भक्त माथेमाको संयोजकतामा गठित कार्यदलले आज प्रधानमन्त्री सुशील कोइरालालाई बुझाएको प्रतिवेदनमा धेरै स्वास्थ्य शिक्षण संस्थाहरू काठमाडौँ केन्द्रित हुँदा
ग्रामीण भेगमा स्वास्थ्य सेवा पुर्याउन कठिन भएको उल्लेख छ। चिकित्सा शिक्षामा विद्यार्थीको छनौट प्रक्रिया र योग्यताका आधारमा भर्नाको सुनिश्चितता गर्न अबदेखि सार्वजनिक तथा निजी क्षेत्रमा स्वास्थ्य शिक्षण संस्थाहरूमा मेरिटका आधारमा मात्र भर्ना हुन पाउने प्रावधानको व्यवस्था गर्न पनि कार्यदलले सुझाव दिएको छ। चिकित्सा शिक्षाको शुल्कको विषय विवादित बन्दै गएको भन्दै कार्यदलले एमबीबीएस अध्ययन शुल्क 35 लाख तोक्न सिफारिश गरेको छ। यस्तै स्नातकोत्तर तहमा शिक्षण शुल्क नलिने सुझाव दिएको छ। काउन्सिल भनेर हामी गरेको छौँ प्रधानमन्त्रीको अध्यक्षतामा। यसले चाहिँ अब धेरै कुराहरू गर्छ शिक्षा सम्बन्धी गुणस्तर, हाम्रो सिंगल एन्ट्री एक्जामको कुरा गरिरहेको छ। हामीले चाहिँ एउटै एक्जाम दिएपछि केटाकेटीले सबै युनिभर्सिटीमा चाहिँ भर्ना लिन सक्छन् भन्ने कुरा गरिरहेको छौँ। यो कुराहरू चाहिँ त्यो कमिसनले गर्छ। विचारमा चाहिँ भ्यालीमा चाहिँ धेरै नै भइसकेको छ। अब हामी चाहिँ भ्याली बाहिर चाहिँ जानुपर्छ भन्ने हाम्रो चाहिँ सुझाव छ। काठमाडौँमा निरुत्साहित गर्ने र बाहिर जान प्रोत्साहित गर्ने एकैचोटि दोहोरो त्यो नीति चाहिँ हामीले त्यहाँ प्रस्ताव राखेका छौँ। हाल सञ्चालित एमबीबीएस लाइसेन्स परीक्षा मूलतः सैद्धान्तिक आधारमा मात्र मूल्याङ्कन गर्ने परिपाटी रहेको भन्दै अबदेखि सिपमूलक तथा व्यावहारिकतामा आधारित परीक्षा सञ्चालन गर्न पनि कार्यदलले सुझाव दिएको छ। नेपाल मेडिकल काउन्सिलको पुनर्संरचना गर्न पनि सिफारिश गरिएको छ। चिकित्सा शिक्षामा देखिएका समस्या स्थायी रूपमा समाधान गर्न छुट्टै चिकित्सा शिक्षा आयोगको गठन गर्न पनि कार्यदलले सुझाव दिएको छ। प्रधानमन्त्री सुशील कोइरालाले प्रतिवेदन कार्यान्वयन गर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। डाक्टर गोविन्द केसीले आन्दोलन गरेपछि सरकारले कार्यदल गठन गरेको थियो। कार्यदलले 6 महिना लगाएर प्रतिवेदन तयार पारेको हो। प्रतिवेदन बुझाउने कार्यक्रममा एकीकृत माओवादीका अध्यक्ष पुष्पकमल दाहाल, फोरम लोकतान्त्रिकका अध्यक्ष विजय कुमार गसदार र मुख्य सचिव लीलामणि पौड्याल पनि उपस्थित हुनुहुन्थ्यो। हरेक वर्ष एउटा गाविसले आन्तरिक र अनुदान गरी 50 लाख भन्दा बढ़ीको विकास बजेट खर्च गर्छ। त्यस अतिरिक्त सामाजिक सुरक्षा भत्ता र सशक्तिकरण शीर्षकमा पनि उति नै खर्च हुन्छ। तर त्यही अनुसार विकासको परिणाम भने देखिएको छैन। तालिम बिनै स्थानीय विकास अधिकारी बनाएर जिल्ला पठाउँदा ग्रामीण विकासले गति लिन सकिरहेको छैन। एक रिपोर्ट। नेपालमा स्थानीय निकाय गठन गरी तल्लो तहसम्म विकासका योजना परिचालन गर्ने अभ्यास शुरू भएको 1 शताब्दी पुग्न लागिसक्यो। त्यसपछि स्थानीय निकायको अधिकार क्षेत्र र विकास बजेट समेत विस्तार भइरहेको छ। तर स्थानीय निकायले त्यही रूपमा परिणाममुखी विकासको लक्ष्य हासिल गर्न सकिरहेको छैन। सर्भिस डेलिभरी र गभर्नेन्स मेकानिजमको कुरा आयो। फेरि लोकल रिसोर्स जेनेरेट पनि उसले गराउनु पर्ने भूमिका छ। भन्दाखेरि स्थानीय स्रोत साधन रेभेन्यू साइड पनि उसले हेर्नुपर्ने देखेको छ। यसकारण चाहिँ यी चुनौतीहरू उसको अगाडि रहन्छन्। अब त्यसको बारेमा जानकार नभइकन एकैपल्ट फिल्डमा जाँदाखेरि उसलाई अति नै सर्भिस डेलिभरीमा प्रत्यक्ष रूपमा। स्थानीय विकास मन्त्रालयको तथ्याङ्क अनुसार 20 वर्षदेखि सरकारको लगानी अनुसार स्थानीय तहमा विकासको सूचाङ्क बलियो बन्न सकिरहेको छैन। जनप्रतिनिधि नभएको असामान्य अवस्थामा सबै कार्यभार स्थानीय विकास अधिकारीले पूरा गर्नुपर्ने भए पनि त्यही अनुसार उनीहरूको क्षमता विकासमा मन्त्रालयले खासै ध्यान दिइरहेको छैन। राजनीतिक नेतृत्व उनीहरूले कुरा गर्ने हो, तर प्राविधिक रूपमा चाहिँ कुन राम्रो हुन्छ, कसको लङ टर्म इफेक्ट राम्रो हुन्छ, के हुन्छ भन्ने कुरा त एलडीओले सपोर्ट गर्ने हो नि। त्यो काजको लागि उसमा चाहिँ स्किल हुनुपर्छ। स्किलको लागि तालिम त अवश्य पनि चाहिन्छ। आवधिक योजनाहरू तयारी गरेर लङ टर्म भिजन मिसन सेटहरू गर्नुपर्ने बेला आएको छ। त्यसको आधारमा जिल्ला विकास योजना तर्जुमा गर्ने सिस्टमहरू पनि आएको छ। यो कुरा बुझेर त्यसलाई गाइड गर्न सक्ने व्यक्तित्व चाहिँ लोकल डेभलपमेन्टमा चाहिएको छ। स्थानीय विकासमा खर्च गर्न हरेक वर्ष प्रत्येक गाविसलाई सरकारले 15 देखि 30 लाखसम्म अनुदान बजेट दिँदै आएको छ। यस्तै आन्तरिक आय स्रोत सहित हरेक वर्ष गाविसले कम्तीमा 30 लाख स्थानीय तहको विकासमा खर्च गर्छ। त्यस्तै सशक्तिकरण कार्यक्रम र सामाजिक सुरक्षा भत्ता गरी थप 20 लाख भन्दा बढी खर्च हुन्छ। तर ग्रामीण क्षेत्रको आर्थिक स्तर बढ्न सकिरहेको छैन। किन त? तालिम भएको मान्छे, नो हाउ भएको मान्छे, यो कसरी समन्वय गर्नुपर्छ, राजनीतिक व्यक्तित्वहरू के छ चाहना भन्ने बुझ्न सक्ने मान्छे, अलिकति फार साइडेड मान्छेको प्रभावकारिता हुन्छ। अलिकति सोझो, त्यो कुरा नबुझेको, खालि म नियम कानून मात्र हेर्छु भने नियम कानून त हेर्नै पर्छ। किनभने खेलको नियम थाहा नपाइकन खेल खेल्छु भन्नु भएन। त्यही कारण एलडीओ काम पनि रुल अफ द गेम थाहा पाएर सबैले अनुशासित हुन्छु भने मात्र
एलडिओ प्रभावकारिता हुन्छ। विकासको जग मानिने ग्रामीण तहको विकास नभएसम्म समग्र मुलुकको विकास असम्भव छ। तर त्यस्तो विकास कार्यक्रमको नेतृत्व गर्ने स्थानीय विकास अधिकारीको नियुक्तिलाई सरकारले गम्भीर रूपमा लिइरहेको छैन। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइराला र विनिता रिजालका साथ पुष्पढुङ्गाना, काठमाडौँ। व्यवस्थापिका संसदको संसदीय सुनवाई विशेष समितिले सर्वोच्च अदालतका वरिष्ठ न्यायाधीश कल्याण श्रेष्ठलाई प्रधान न्यायाधीशमा नियुक्तिको सिफारिस गरेको छ। आज बसेको संसदीय सुनवाई विशेष समितिको बैठकले भावी प्रधान न्यायाधीशमा श्रेष्ठको नाम अनुमोदन गरेको हो। प्रधान न्यायाधीश रामकुमार प्रसाद शाहले उमेर हदबन्दीका कारण असार 23 गते अनिवार्य अवकाश लिनुहुने भएपछि श्रेष्ठको नाम अनुमोदन गरिएको हो। श्रेष्ठलाई गत जेठ 26 गते बसेको संवैधानिक परिषदको बैठकले भावी प्रधान न्यायाधीशका लागि सिफारिस गरेको थियो। संसदीय सुनवाई विशेष समितिमा श्रेष्ठ विरूद्ध 4 वटा उजुरी दर्ता भएका थिए। उजुरीका बारेमा श्रेष्ठले जवाब दिएपछि सुनवाई समितिले आजै सिफारिस गरेको हो। बेला भएको छ ब्रेकको ब्रेक अघि मुख्य समाचार। स्वास्थ्य शिक्षण संस्थाहरू उपत्यका बाहिर लैजान सरकारलाई उच्चस्तरीय कार्यदलको सिफारिस। मेरिटका आधारमा मात्र भर्ना हुन पाउने प्रावधान प्रस्ताव। स्थानीय निकायको निर्वाचनका लागि मिति तोक्न सरकारलाई विकास समितिको निर्देशन। लामो समयदेखि निर्वाचन नहुँदा विकास निर्माणमा असर। गाविसले गर्ने लगानीको प्रतिफल सोचे जस्तो भएन। तालिम बिनै स्थानीय विकास अधिकारी चयन गरिँदा विकासमा रास। र आर्थिक संकट गहिरिँदै गएपछि ग्रीसमा भयभरका ब्याङ्कहरू एक साताका लागि बन्द। 12 गते हुने निर्वाचनमा अध्यक्षका लागि 3 जनाको उम्मेद्वारी परेपछि तीनै पक्ष चुनावी अभियानमा जुटेका छन्। तर तीनैवटा पक्षले सहमतिको प्रयास समेत जारी राखेका छन्। एक रिपोर्ट। करिब 20 महिनाका लागि हुन लागेको निर्वाचनमा पशुपति मुरारका, भवानी राणा र भास्कर राज कर्णिकार तीनैजना प्रचारमा जुटेका छन्। पूर्व अध्यक्षहरूले सर्वसम्मत नेतृत्व छनौटमा जोड़ दिइरहँदा दोस्रो तहका नेताहरू भने आफ्नो उम्मेद्वारको प्रचारमा अघि बढेका छन्। अहिले जति पनि फ्याक्सनहरू देखिनुमा के छ भने एक्लै अगाडि जाने र एउटा आफ्नै सानो समूहले नै गभर्न गरेर लान सक्छु भन्ने जुन एउटा अहम भावना छ। तर अहिलेको आधारमा मलाई लाग्छ भवानीजीले चाहिँ नि एउटा व्यवसायी, यो महिला व्यवसायी हुनुहुन्छ र उहाँले चाहिँ नि सबैलाई समेटेर लान सक्ने खुबी उहाँलेसँग छ। भास्कर राज कर्णिकारलाई चाहिँ हाम्रो पास प्रेसिडेन्ट भएर मात्रै पनि हामीले गरिरहेको छैनौँ। के भन्दा उहाँको मुद्दा स्थापित भएर यो आजको अवस्था सिर्जना भएको अवस्था हो र यसमा जुन एम्टी भएको छ त्यो पोस्ट चाहिँ उहाँकै मुद्दाको कारणले गर्दाखेरि पनि भएको हो। त्यो कारणले गर्दा पनि उहाँले नै त्यसमा चाहिँ क्लेम गर्नुपर्छ र उहाँ नै निर्विकल्प चाहिँ क्यान्डिडेट हुनुपर्छ भन्ने विज्ञापन सङ्घको माग हो। तीनै पक्षले सांगठनिक एकता निर्वाचनको मुख्य एजेन्डा बनाएका छन्। तर सहमति आफ्नै पक्षमा हुनुपर्छ भन्ने अडान पनि कायमै छ। यो मिड टर्म इलेक्सन भएको कारणले र पशुपति मुरारका अहिले एक्जिस्टिङ चाहिँ वरिष्ठ उपाध्यक्ष प्लस कार्यवाहक अध्यक्ष पनि भएको हुनाले यो समयलाई, यो छोटो समयको लागि चाहिँ कार्यवाहक अध्यक्षलाई नै हामीले सर्वसम्मत गरौँ न भन्ने किसिमको वातावरण बन्ने सम्भावना प्रबल छ। यता छोटो अवधिका लागि चुनाव हुन लागेकाले सर्वसम्मत नेतृत्व छनौटको पहल पनि जारी छ। केही व्यावसायिक नेताहरू यसको पहलमा लागेका छन्। महासंघ आन्तरिक राजनीतिमा रुमलिँदा निजी क्षेत्रका एजेन्डा कमजोर हुने भन्दै सहमति अनिवार्य रहेको तर्क उनीहरूको छ। अहिले नयाँ संविधान पनि बनिरहेको छ, त्यसमा पनि निजी क्षेत्रको भोइस, एउटा हाम्रो जुन श्रम ऐनदेखि लिएर जुन औद्योगिक नीतिदेखि लिएर वाणिज्य नीति, यो सबै कुराहरू अहिलेको संविधानमा अहिले राख्न बाँकी नै छ र यो सबै कुराहरूले गर्दाखेरि र अहिले हाम्रो आर्थिक जुन वृद्धि दर छ त्यो पनि धेरै कम भएर गएको छ र मैले देखेको अनुसार यो चुनौतीहरू पूरा गर्नको लागि महासंघमा कुनै न कुनै तरिकाले सहमति गरेर अगाडि बढ्दाखेरि राम्रो हुन्छ। हुन त तीनजनै सक्षम छन्, तर अब त्यसमा सहमति गरेर अगाडि बढ्दाखेरि ठिक होला। नेपाल उद्योग वाणिज्य महासंघमा अध्यक्ष चयन भएको 1 वर्षपछि प्रदीपजङ पाण्डे पुरानो मुद्दामा गिरफ्तार भएपछि बाँकी अवधिका लागि नयाँ अध्यक्षको निर्वाचन हुन लागेको हो। निवर्तमान अध्यक्ष पाण्डे अदालतले दोषी ठहर गरे यता अहिले उपचारका लागि हिमाल अस्पतालमा छन्। उहाँ चाहिँ पहिल्यै चाहिँ हामीले थाहा पाए अनुसार चाहिँ शहीद गंगालालमा जानुभएको हो र शहीद गंगालालबाट उहाँलाई यहाँ उपचार ल्याएको र यहाँको डाक्टरहरूको सल्लाह अनुसार चाहिँ नि अझै पनि उहाँ यहाँ नै हुनुहुन्छ र हाम्रो हस्पिटलमा उहाँ चाहिँ नि
2071 साल चैत्र 23 गते यहाँ आउनुभएको हो। प्रदीपजङ पाण्डे अस्पतालको डिलक्स कक्षमा छन्। अस्पताल स्रोतका अनुसार डिलक्स कक्षको प्रतिदिन 4000 रुपियाँ शुल्क रहेको छ। पाण्डेको सुरक्षाका लागि 4 जना प्रहरी खटिएका छन्। अदालतको फैसला कार्यान्वयन हुँदा पाण्डेलाई दिल्ली बजार कारागारमा राख्ने निर्णय भएको थियो। अध्यक्ष हटेर सुस्त देखिएको महासंघमा नयाँ अध्यक्षको निर्वाचनपछि व्यावसायिक एजेण्डा अघि बढ्ने अपेक्षा धेरै व्यावसायिकको छ। कान्तिपुर समाचारका लागि दिवाकर पन्त र नितु पण्डितको रिपोर्ट। संसदको अन्तर्राष्ट्रिय सम्बन्ध तथा श्रम समितिले न्यून लागतमा वैदेशिक रोजगारीमा कामदार पठाउने निर्णय व्यवस्थित र प्रभावकारी बनाउन सरकारलाई निर्देशन दिएको छ। समितिको आजको बैठकले न्यून लागतमा वैदेशिक रोजगारीमा कामदार पठाउने निर्णय व्यवस्थित र प्रभावकारी बनाउन सरकारलाई निर्देशन दिएको हो। समितिले न्यून लागतमा कामदार पठाउने निर्णय श्रमका लागि खुला गरिएका 110 वटै मुलुकमा पुर्याउन श्रम र परराष्ट्र मन्त्रालयलाई निर्देशन दिएको छ। वैदेशिक रोजगार विभागबाट हुने संस्थागत काम 2 दिनदेखि रोकिएको छ। अख्तियार दुरूपयोग अनुसन्धान आयोगले विभागका 12 कर्मचारी विरूद्ध गत शुक्रबार भ्रष्टाचार मुद्दा दायर गरे पनि कर्मचारीहरूले काम ठप्प पारेका हुन्। म्यान पावर कम्पनी संघको मिलेमतोमा नक्कली कागजातमा पनि अन्तिम श्रम स्वीकृति दिएको भन्दै अख्तियारले विशेष अदालतमा मुद्दा दायर गरेको हो। संस्थागत सँगै वैदेशिक रोजगारीबाट फर्किएर फेरि विदेश जानका लागि विभागमा स्वीकृति लिन पुगेका सेवाग्राहीको काम समेत ढिलाइ भएको छ। भारत र चीन बीच रहेको नाथुला पास यसै सातादेखि कैलाश मानसरोवर यात्राका लागि खुला गरिएको छ। 50 वर्षपछि यो नाका तीर्थयात्राका लागि खोलिएपछि नेपाल हुँदै त्यसतर्फ जाने भारतीय पर्यटकको संख्या घट्ने देखिन्छ। दिवाकर पन्तको रिपोर्ट। भारत र चीन बीच नाथुला पास हुँदै कैलाश मानसरोवर यात्रा सञ्चालन गर्ने सहमति हुनु पूर्व कैलाश मानसरोवर जान चाहने भारतीय तीर्थयात्री नेपालको बाटो हुँदै जानु पर्थ्यो। तर भारत र चीन बीच नाथुला पास खोल्ने समझदारी भएर यसै सातादेखि कार्यान्वयनमा आएको छ। यससँगै नेपाल हुँदै कैलाश जाने भारतीय तीर्थयात्रीको संख्यामा कमी आउने भएको छ। वर्षेनी 30 देखि 35 हजारको संख्यामा कैलाश जान भारतीय र गैर आवासीय भारतीय नेपाल आउने गर्छन्। नाथुला पास खुलेपछि नेपाल हुँदै कैलाश जाने पर्यटकीय व्यवस्थालाई कायम राख्न चुनौती थपिएको छ। सेवा दिने प्रभावकारिता त्यसलाई अझै बढाउनु पर्यो, नम्बर 1। नम्बर 2, यो पर्व नेपालबाट यात्रा गर्दाखेरि बढी प्रभावकारी हुन्छ भन्ने कुरालाई चाहिँ ज्यादा भन्दा ज्यादा प्रचार प्रसार गरिनु पर्यो। शिव पुराण र स्कन्द पुराणदेखि मार्कण्डेय पुराणमा चाहिँ व्याख्या गरिएका जो एकदम उच्च महत्व दिएका चाहिँ तीर्थस्थलको पनि प्रचार प्रसार गर्नु पर्यो। धार्मिक महत्वको हिसाबले ओमकार परिवारका भक्तजनमा कैलाश मानसरोवर यात्रा जीवनमा एक पटक गर्ने मनोकांक्षा रहेको हुन्छ। त्यसमाथि भारतमा 1 अर्ब भन्दा बढी जनसंख्या हिन्दू तथा ओमकार परिवारको रहेकाले कैलाश मानसरोवर यात्रा नेपालको बाटो हुँदै सञ्चालन गरिराख्नु नेपालको पर्यटकीय दृष्टिबाट पनि उत्तिकै महत्व छ। नेपालमा रहेको उत्तरी हिम श्रृंखलामा यो रुद्र महालय रहेको छ र कतिपय पुराणहरूमा महालयको बारेमा चर्चा पाइन्छ। यो महालय भनेकै कैलाश हो र क को अर्थ ज्ञान हुन्छ, सुख हुन्छ, आनन्द हुन्छ र आशाको अर्थ थियो भन्ने हुन्छ र त्यो कारणले गर्दाखेरिमा ज्ञानको, आनन्दको, सुखको र मुक्तिको आधार नै कैलाश रहेको छ भन्ने विश्वास ओमकार परिवारका धर्मानुरागी महानुभावहरूलाई परेको छ। नेपालमा धार्मिक महत्व बोकेका धेरै स्थानहरू छन्। ती धार्मिक महत्वका क्षेत्रलाई एक आपसमा जोडेर धार्मिक पर्यटकीय मार्ग विकास गर्न सकेमा भारतीय पर्यटकलाई नेपालको बाटो हुँदै कैलाश लैजाने दरिलो विकल्प हुने व्यवसायीहरूको धारणा छ। नाथुला पासको सञ्चालन प्रारम्भिक चरणमा छ, तर भविष्यमा त्यो बाटो सुविधा सम्पन्न बनेमा भारतीय तीर्थयात्रीले त्यही बाटो प्रयोग गर्न सक्छन्। ती तीर्थयात्रीलाई नेपालको बाटो हुँदै कैलाश मानसरोवर लैजान पर्यटकीय सेवालाई गुणस्तरीय, थप आकर्षक र प्रतिस्पर्धात्मक बनाउन जरुरी छ। कान्तिपुर समाचारका लागि क्यामेरामा राजु तिमिल सिन्हाका साथ दिवाकर पन्त, काठमाडौँ। मुस्ताङको छोसेर गाविसमा पर्ने नेचुङमा भन्सार कार्यालय स्थापना भएको छ।
बेनी जोमसोन लोमानथाङ कोरला ट्र्याकमा यातायात सञ्चालन हुन थालेपछि भन्सार कार्यालय स्थापना गरिएको हो। स्थानीय बासिन्दाले तिब्बतको कोरलादेखि घमीसम्म सड़क निर्माण गरेपछि 2062 सालमा नेपाल र चीन बीच व्यापारिक नाका खोल्ने सहमति भएको थियो। खाना लाउनकै दुःख रहेको मुगुको मार्गी गाविसका बासिन्दाको जीवन यार्सा गुम्बाको कमाईले सहज हुँदै गएको छ। केही वर्ष अघि बिहान बेलुकाको छाक टार्न समस्या हुने माग्रीको मह गाउँका बासिन्दाले यार्सा संकलनबाट आमदानी गर्न थालेपछि दुःखका दिनबाट पार पाउन थालेका छन्। यार्सा टिप्न उनीहरू वर्षे पछि सातो सामल बोकेर 2 महिनासम्म पाटन क्षेत्रमा जाने गर्छन्। भिरालो जमिन र सिंचाई अभावका कारण खेतीपातीले छाक नटर्ने भएपछि सिंगो गाउँ नै यार्साको कमाईमा निर्भर छ। 170 घरधुरी रहेको मह गाउँका बासिन्दाले यार्साबाटै राम्रो आमदानी गरेका छन्। अब अन्तर्राष्ट्रिय समाचार। एसियाली पूर्वाधार लगानी बैंक AIIB चीनमा आज औपचारिक रूपमा स्थापना भएको छ। आज चीनको बेजिङमा नेपाल सहित 50 मुलुकका अर्थमन्त्रीहरूले विधानमा हस्ताक्षर गरेर बैंकको औपचारिक स्थापना गरेका हुन्। बैंकमा चीन, भारत, बेलायत, जर्मनी, अस्ट्रेलिया र दक्षिण कोरिया सहित 57 देश आबद्ध छन्। बैंकमा नेपाल पनि संस्थापक सदस्य रहेको छ। यस बैंकमा नेपालको 1 अर्ब 60 करोड़ रुपैयाँ लगानी रहनेछ। बैंकले विशेष गरी एसियामा ऊर्जा, यातायात र पूर्वाधारको क्षेत्रमा लगानी गर्नेछ। सामग्री लिएर उडेको स्पेस एक्सको फाल्कन 9 रकेट पृथ्वीबाट प्रक्षेपण गरिएको केही मिनेटमै विस्फोट भएको छ। ड्रोगन नामको मानवरहित अन्तरिक्ष यान बोकेर उडेको सो रकेट अमेरिकाको फ्लोरिडाबाट प्रक्षेपण गरिएको केही मिनेटमै विस्फोट भएको थियो। विस्फोट भएपछि सो रकेट टुक्रा टुक्रा भएर एटलान्टिक महासागरमा खसेको थियो। सो अन्तरिक्ष यानमा अमेरिकी अन्तरिक्ष लियोन नासाको इन्टरनेशनल स्पेस स्टेशनका लागि 1500 पाउन्ड खानासहित 2 टन भन्दा बढी सामग्री तथा केही प्रयोगात्मक उपकरण पठाइएको थियो। Coming back shows vehicle on course, on track. Hi, thank you for taking my question. आर्थिक र अन्तर्राष्ट्रिय समाचारपछि ब्रेक अघि मुख्य समाचार। संविधानको प्रारम्भिक मस्यौदा आज संविधान सभामा पेश हुँदै सहमतिको लागि दलहरू प्रयासरत। स्वास्थ्य शिक्षण संस्थाहरू उपत्यका बाहिर लैजान सरकारलाई उच्च स्तरीय कार्यदलको सिफारिस। मेरिटका आधारमा मात्र भर्ना हुन पाउने प्रावधान प्रस्ताव। पुल सुस्त सरकारी शैली र ठेकेदारलाई कारवाही गर्ने संयन्त्रको अभावमा वर्षौंसम्म पूरा हुन सकेका छैनन्। विराटनगरबाट महाप्रसाद खतिवड़ाको रिपोर्ट। सुनसरी र मोरङ जिल्लामा 15 वटा पुल निर्माण भइरहेका छन्। यी 15 वटै पुल 2070 साल असार मसान्तसम्ममा बनिसक्नु पर्ने हो। तर पुल निर्माण भइसक्नु पर्ने समय बितेको लामो समय भइसक्दा समेत एउटा पनि निर्माण सम्पन्न भएको छैन। मोरङको हात्तीमुढा र तेतरिया गाविसको सिमानामा रहेको सिङ्गिया खोलामा 2058 साल असारमा पुल बनाउन सुरु गरिएको थियो। 1,68,43,000 रुपैयाँ लागत रहेको यो पुल 2060 साल असार 31 गते नै सम्पन्न भइसक्नु पर्ने हो। तर पुल निर्माण भइसक्नु पर्ने समय बितेको 12 वर्ष लागिसक्दा पनि बन्न सकेको छैन। 57 सालदेखि सुरु भएको बन्दा बन्दै खोइ कहाँ छोडियो। यतिकै र हामीलाई धेरै असजिलो भइरहेछ हिँडुल गर्न। यहाँको पुरै जनताहरूलाई निकै मारमा परिरहेछ। यो पुल नहुँदाखेरि त धेरै समस्या छ हामीलाई। बाटो अब अहिले त चलिरहेछ। यसो स्थानीयवासीले आफै गाउँलेहरूले जम्मा गरेर यो फलामको पुल बनाएको छ। त्यसमाथि टाटीको बेरा लगाएर चलिरहेछ। सिङ्गिया पुल जस्तै हालत छ सुनसरीको दुवाबीमा रहेको ट्याङ्ग्रा खोलामा बन्दै गरेको पुलको। यो पुल बनाउन तोकिएको समय सकियो। त्यसपछि 1 वर्ष थपियो। थपिएको समय सकिएको पनि 5 महिना बितिसक्यो। तर पनि पुल बनेको छैन। 2 वर्ष अगाडि सुरु भएको हो। अब त्यसो गर्दाखेरि लास्ट इयर सकिनुपर्ने हो। अनि लास्ट इयर फेरि पुनः 1 वर्ष म्याथ थप गर्यो क्यार। त्यसो गर्दा पनि फागुन मसान्तसम्ममा बनिसक्नुपर्ने पुल हो यो। यी पुलहरू बनाउने जिम्मा सुनसरी मोरङ पुल निर्माण आयोजनाको हो। आयोजनाले बनाउँदै गरेका 15 वटै पुल 100% बनेका छैनन्। निर्माण कम्पनीको क्षमता नहेरी धेरैवटा काम दिने सरकारी शैलीका कारण समस्या आएको हो।
यसै गरी समयमा काम नगर्ने निर्माण कम्पनीलाई कडा कारवाही गर्ने प्रावधान नहुँदा पनि समस्या आएको जिम्मेवार पदाधिकारीहरू बताउँछन्। ठेदारको मेन केयरलेसनेस हो नभएको उनीहरूको अब यो हाम्रो नेपालको सिस्टम के छ भने एउटालाई 10वटा काम दिने उनीले गर्ने मान्छे एउटै हुन्छ। अब त्यसले गर्दा पनि खास ढिलो भएको कारण त्यो पनि मेन नीति नै हाम्रो कम्तीमा एकजनाले गरेर सकिने काम एकजनाले मात्रै दिनुपर्छ। मन्त्रालयका पदाधिकारी केन्द्रमा बसेर सधैँ सुशासनका कुरा गर्छन्, तर उनीहरूले आफूले बजेट पठाएका आयोजना के भइरहेको छ भनेर फलोअप गर्न सके यस्ता समस्या समाधानमा केही सहयोग पुग्न सक्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा शम्भु पोखरेलका साथ महाप्रसाद खतिवडा, विराटनगर। न्यून शुल्क लिएर गुणस्तरीय शिक्षा दिँदै आएको समता स्कूलले यस वर्षको एसएलसी परीक्षामा उत्तीर्ण विद्यार्थीका साथै शिक्षकहरूलाई सम्मान गरेको छ। काठमाडौँमा आज एक कार्यक्रमको आयोजना गरी 100% नतिजाका लागि विद्यार्थी र शिक्षकलाई सम्मान गरिएको हो। मुलुकका विभिन्न स्थानमा सञ्चालन गरिरहेको समता स्कूलबाट 709 जना विद्यार्थी एसएलसी परीक्षामा सहभागी भएका मध्ये 301 जना विशिष्ट श्रेणीमा, 402 जना प्रथम श्रेणीमा र 6 जना द्वितीय श्रेणीमा उत्तीर्ण भएका छन्। कार्यक्रममा गैर आवासीय नेपाली संघका संस्थापक अध्यक्ष उपेन्द्र महतोले समता स्कूल पढ्ने र पढ़ाउने इच्छा भएमा कसैले रोक्न नसक्ने उदाहरणको रूपमा रहेको बताउनुभयो। यस्तै कलाकार हरिवंश आचार्यले धेरै शुल्क लिने विद्यालय भन्दा निकै राम्रो नतिजा ल्याएर आफूलाई अब्बल साबित गरेको बताउनुभयो। लन्डन स्थित विश्वकै प्रख्यात रोयल अल्बर्ट हलमा हिजो साँझ नेपाली कलाकारहरूले सांगीतिक प्रस्तुति गरेका छन्। नेपालमा 2 महिना अघि गएको भूकम्पबाट प्रभावित गोर्खाको एक विद्यालयको निर्माणका लागि आयोजना गरिएको कन्सर्टमा दीप श्रेष्ठ, ओम विक्रम विष्ट, योगेश्वर अमात्य, जेम्स प्रधान, सुशील कर्मचार्य लगायतका कलाकारको प्रस्तुति थियो। भूकम्पमा परि ज्यान गुमाएकाहरूको आत्माको शान्तिका लागि गुरू नानक सेवा समाजले आज पशुपति बनकारीमा प्रार्थना सभाको आयोजना गरेको छ। सिख धर्मगुरू नानकको 500औं जन्म जयन्तीको पूर्व सन्ध्यामा प्रार्थना सभा गरिएको हो। सभामा नेपाल र भारतबाट आएका गुरू नानकका शिष्यहरू सहभागी थिए। सहभागीहरूले देशमा शान्ति, स्थिरता र समृद्धिको कामना समेत गरेका छन्। रहेको छ ब्रेकको ब्रेक अघि मुख्य समाचार। संविधानको प्रारम्भिक मस्यौदा आज संविधान सभामा पेश हुँदै सहमतिको लागि दलहरू प्रयासरत। स्वास्थ्य शिक्षण संस्थाहरू उपत्यका बाहिर लैजान सरकारलाई उच्चस्तरीय कार्यदलको सिफारिस, मेरिटका आधारमा मात्र भर्ना हुन पाउने प्रावधान प्रस्ताव। प्रशिक्षण शुरू गर्ने तयारी गरेको छ। परिषदका सदस्य सचिव केशव विष्टले टिमहरूको निरीक्षण भइरहेको बताउनुभयो। साग आगामी मङ्सिरमा भारतको गुवाहाटी र शिलोङमा हुनेछ। सदस्य सचिव विष्टले खेलाडीको सुविधा, प्रशिक्षण स्थल लगायतका विषयमा निरीक्षण गरेपछि सागका लागि आधिकारिक प्रशिक्षण शुरू हुने बताउनुभयो। प्राविधिकहरूसँग सल्लाह गरेर अब टेन्टेटिभ अहिले चाहिँ साउन 1 गतेदेखि गर्ने र यो अबको ट्रेनिङ भनेको मेडल ओरिएन्टेड हुन्छ, एकदम घोडाका साथ हैन। यो साथीमा हामी मेडल ल्याउँछौँ भन्ने मनोबलका साथ खेल्ने गरी त्यो तयारीका लागि हामी तयारी गर्छौँ। राष्ट्रिय टिम प्रशिक्षणमा रहेका विभिन्न 12 खेलका खेलाडी निरन्तरको प्रशिक्षणका कारण राम्रो भएका छन्। 12 खेलका अन्य सङ्घले पनि आफ्नो प्रदर्शन राम्रो हुने भन्दै आगामी संस्करणमा समावेश गर्न पहल सुरु गरिसकेका छन्। तर ती खेललाई पनि छिटै प्रशिक्षणमा ल्याउने तयारी परिषदको छ। कहीँ ट्रेनिङ दिइराखेको होला नि, किनभने मेडल ल्याउँछु भनेर दाबी गर्ने सङ्घहरूले त अभ्यास पनि गरेर राखेको होला नि हैन। अब यो चाँडै निर्णय भइसकेपछि उहाँहरूलाई पनि समावेश गरेर हामी ट्रेनिङ गराउँछौँ।
अघिल्लो संस्करणमा नेपालले 23 खेलमा सहभागिता जनाएको थियो। यो संस्करणमा समावेश खेल संख्या कम्तीमा पुर्याउने लबिङ गर्ने नेपाल ओलम्पिक कमिटी छ। अखिल नेपाल फुटबल संघ एन्फाले अन्डर 19 साफ च्याम्पियनशिपको पहिलो संस्करण आयोजना गर्ने मौका पाएको छ। दक्षिण एसियाली फुटबल फेडरेशनले नेपाललाई अन्डर 19 साफ च्याम्पियनशिपको आयोजनाका लागि आज पत्र पठाएको छ। भदौ 3 गतेदेखि 12 गतेसम्म हुने च्याम्पियनशिपमा 8 वटा टिमको सहभागिता रहनेछ, जसमा नेपाल सहित अफगानिस्तान, बंगलादेश, भुटान, भारत, मालदिप्स, पाकिस्तान र श्रीलंका रहेका छन्। 2 महिना अघि अन्डर 16 महिला साफ च्याम्पियनशिपको आयोजना गरेको एन्फाले चाँडै मैदानको टुङ्गो लगाउनु पर्नेछ। यो प्रतियोगिताको मैदान र खेल तालिका सार्वजनिक गरिएको छैन। एन्फाले मैदानको टुङ्गो नभए पनि एक दिनमा 2 खेल खेलाउने बताएको छ। आईसीसी 2020 विश्वकप छनौटको तयारीका लागि बेलायतमा रहेको नेपाली क्रिकेट टिमले तेस्रो अभ्यास खेलमा हार बिहोरेको छ। आज भएको खेलमा नेपाली टिम बेलायतको ग्लोस्टरशायर क्लबसँग 4 विकेटले पराजित भयो। बेलायतको वाथ सीसी क्रिकेट मैदानमा भएको खेलमा टस हारेर ब्याटिङको निम्ति पाएको नेपालले निर्धारित 20 ओभरमा 4 विकेट गुमाउँदै 170 रन बनाएको थियो। 12 रन हुँदा पहिलो विकेट गुमाएको नेपाली टिमले 85 रन पुग्दा 3 विकेट गुमाएको थियो। नेपालका लागि कप्तान पारस खड्काले 73 रन बनाए। उनले 54 बलमा 9 चौका र 2 छक्का प्रहार गरेका थिए। त्यस्तै सागर पुलले 22 तथा प्रदीप एरीले 16, ज्ञानेन्द्र मल्लले 14 रन बनाए। जवाफमा ग्लोस्टरशायर 19 ओभरमा 6 विकेट गुमाउँदै लक्ष्य पूरा गर्यो। यसका लागि ह्यान्ड्सकोभले 54 तथा कप्तान गिलमोरले 22 रनको योगदान गरे। यस्तै हमौदले 38 रन बनाए। बलिङतर्फ नेपालका लागि करण केसीले 3 तथा सागर पुन, बसन्त रेग्मी र सोमपाल कामीले 1-1 विकेट लिए। नेपालले आज राति नै वाथ क्रिकेट क्लबसँग अर्को अभ्यास खेल खेल्नेछ। बेलायतको अभ्यासपछि नेपाली टिम भोलि बिहान 4 अन्तर्राष्ट्रिय 2020 खेलका लागि नेदरल्यान्ड्स प्रस्थान गर्नेछ। भोलि राति नेपाली टिमले नेदरल्यान्ड्स विरुद्ध पहिलो 2020 खेल खेल्नेछ। नेपालले अन्तर्राष्ट्रिय मान्यता पाएको 1 वर्षपछि दोस्रो अन्तर्राष्ट्रिय 2020 खेल खेल्न लागेको हो। दक्षिण अमेरिकी फुटबल प्रतियोगिता कोपा अमेरिकाको पहिलो सेमिफाइनलमा भोलि बिहान चिर प्रतिद्वन्दी चिली र पेरू बीच प्रतिस्पर्धा हुनेछ।